सबैलाई म छुनियानको नमस्कार। 2000 वर्ष पहिले देहधारी प्रभु येशू मानव जातिलाई पापबाट छुटकारा दिन क्रुसमा टाँगिनुभयो र यसरी पाप बलि बनी छुटकाराको काम पूरा गर्नुभयो। उहाँले आखिरी दिनहरूमा आउने प्रतिज्ञा गर्नुभएकोले सबै विश्वासीहरू प्रभुको पुनरागमनको प्रतिज्ञा गरिरहेका छन् र प्रभुका विश्वासीहरूको रूपमा आफ्ना सबै पाप क्षमा भएका छन् र उहाँले तिनलाई पापीहरूका रूपमा हेर्नुहुन्न भन्ने सोच्छन्। तिनीहरू पूर्ण रूपमा तयार छन् र प्रभुको पुनरागमन भएपछि राज्यमा लगिनेछ भन्ने सोच्छन्। त्यसैले मानिसहरूले उहाँ अचानक बादलमा देखा पर्नुहुन्छ र उहाँलाई भेट्टाउनको लागि तिनीहरूलाई स्वर्ग लैजानुहुन्छ भन्ने प्रतीक्षामा सधैँ आकाशतिर नियालिरहेका हुन्छन्। तर आश्चर्य कुरा के हो भने तिनीहरू ठूला ठूला विपत्तिहरू सुरु भएको देखे पनि अझै प्रभुलाई स्वागत गरेका छैनन्। के भइरहेको छ भन्ने कसैलाई थाहा छैन। तिनीहरूले प्रभु बादलमा आउनुभएको नदेखे पनि उहाँ देहधारी सर्वशक्तिमान परमेश्वरको रूपमा फर्किसक्नु भएको छ भनेर पूर्वीय ज्योतिले निरन्तर गवाई दिँदै आइरहेको देखेका छन्। उहाँले सत्यताहरू व्यक्त गर्नुभएको छ र परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गरिरहनु भएको छ। उहाँको उपस्थिति र कामले सम्पूर्ण धार्मिक संसारलाई हल्लाएको र व्यापक प्रतिक्रियालाई प्रेरित गरेको छ। देहधारी परमेश्वरको न्यायको काम मानिसहरूका धारणा र कल्पनाभन्दा निकै बाहिर छ। धेरैले सोधिरहेका छन्, प्रभु येशूले पहिले नै उहाँको महान छुटकाराको काम पूरा गरिसक्नु भएको छ र परमेश्वरले हामीलाई धर्मी भन्नुभएको छ। तब उहाँले आखिरी दिनहरूमा न्यायको काम किन गर्नु पर्यो र? तिनलाई त्यो सम्भव छैन जस्तो लाग्छ। धार्मिक समुदायले सर्वशक्तिमान परमेश्वरको कार्यलाई अनुसन्धान नगरी उहाँलाई विरोध र निन्दा समेत गरिरहेका छन्। तर यस क्रममा तिनीहरूले ठूला विपत्तिबाट उम्कने आशा गर्दै आफूहरू प्रभुको राज्यमा लगिन प्रभु बादलमा आउनुहुनेछ भनी उत्कट रूपमा प्रतीक्षा गरिरहेका छन्। तैपनि परमेश्वरको कार्य विशाल र शक्तिशाली भएकोले कसैले रोक्न सक्दैन। सर्वशक्तिमान परमेश्वरले विजेताहरूको समूह बनाउनु भएको छ र विपत्तिहरू सुरु भइसकेका छन्। यस क्रममा धार्मिक संसार रुँदै र दारा किड्दै विपत्तिमा डुब्छ। तिनलाई विपत्तिभन्दा अघि उठाइ नलगिएकोले उहाँको पुनरागमन विपत्तिको बेला वा विपत्तिपछि हुनेछ भन्ने आशा राखेका छन्। तिनले किन प्रभुलाई विपत्तिभन्दा पहिले स्वागत गरेनन्? तिनले कहाँ गल्ती गरे? के प्रभु येशूले आफ्नो प्रतिज्ञा तोड्नुभयो? विश्वासीहरूलाई विपत्तिभन्दा पहिले राज्यमा लान असफल भई तिनलाई खिन्न तुल्याउनु भयो? कि मानिसले बाइबलीय अगमवाणीहरूलाई गलत बुझे? प्रभु बादलमा आउनुहुन्छ भन्ने आफ्ना धारणामा भरोसा गरी परमेश्वरको आवाज सुनेनन् र त्यसैले प्रभुलाई स्वागत गर्न असफल भई विपत्तिमा परे। अहिले सबैजना प्रभुले विपत्तिभन्दा पहिले बादलमा आएर किन विश्वासीहरूलाई उठाइ लैजानु भएन भन्ने बारे अत्यन्तै अन्योलमा छन्। आज म देहधारी परमेश्वरले आखिरी दिनहरूमा मानिसको पुत्रको रूपमा गर्नुहुने न्यायको कामबारे मेरो व्यक्तिगत बुझाइ बाँड्नेछु। बाइबलसँग परिचित सबैजनाले धेरै बाइबलीय अगमवाणीहरूले दुई कुरा बताउँछन् भन्ने बुझेका हुन्छन्। प्रभु फर्कनुहुनेछ र उहाँले आखिरी दिनहरूमा न्याय गर्नुहुनेछ। यी दुई कुरा वास्तवमा एउटै हुन्, जुन परमेश्वर आखिरी दिनहरूमा आफ्नो न्यायको काम गर्न देहमा आउनुहुनेछ भन्ने हो। कतिले अवश्य नै यो भनाइको बाइबलीय आधार छ कि छैन भनेर सोध्छन्। अवश्य नै छ। यी कुराबारे प्रशस्तै बाइबलीय अगमवाणीहरू छन्, 200 भन्दा बढी। एउटा उदाहरण हेरौँ। जस्तै पुरानो करारमा यसो भनिएको छ, अनि उहाँले राष्ट्रहरूको बीचमा न्याय गर्नुहुनेछ र धेरै मानिसहरूलाई हप्काउनुहुनेछ, किनभने उहाँ आउनुहुन्छ, किनभने उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारलाई धार्मिकताद्वारा र मानिसहरूलाई आफ्नो सत्यताद्वारा न्याय गर्नुहुनेछ। नयाँ करारमा यसो भनिएको छ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। प्रभु येशूले आफैले पनि आखिरी दिनहरूमा उहाँ फर्कनु भई न्यायको काम गर्नुहुनेछ भनी अगमवाणी गर्नुभयो। अनि यदि कुनै मानिसले मेरो वचन सुन्छ र पनि विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिन,
किनभने म संसारलाई न्याय गर्न होइन, तर बचाउन आएँ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ, किनभने पिताले कुनै मानिसको न्याय गर्नुहुन्न, तर पुत्रलाई नै सबै न्याय सुम्पनु भएको छ र न्याय गर्ने अधिकार पनि दिनुभएको छ, किनभने उहाँ मानिसको पुत्र हुनुहुन्छ। प्रकाशको पुस्तकले यस्तो अगमवाणी गरेको छ, तिनले उच्च स्वरमा भने, परमेश्वरको डर मान र उहाँलाई महिमा दियो, किनकि उहाँको न्यायको घडी आएको छ। यी अगमवाणीहरूले स्पष्ट रूपमा नै प्रभु मानिसको पुत्रको रूपमा आएर आखिरी दिनहरूमा न्यायको काम गर्नुहुनेछ भन्छन्। यसमा कुनै शङ्का छैन। प्रभु येशूले उहाँ आखिरी दिनहरूमा न्यायको काम गर्न मानिसको पुत्रको भई आउनुहुनेछ भनेर अनुग्रहको युगमा स्पष्ट अगमवाणी गर्नुभएको हामी देख्न सक्छौं। प्रकाशको पुस्तकले स्पष्ट रूपमा अगमवाणी गर्छ, किनकि उहाँको न्यायको घडी आएको छ। यी अगमवाणीहरूले आखिरी दिनहरूमा प्रभु मानिसको पुत्रको रूपमा देहधारी हुनुहुन्छ र न्यायको काम गर्न व्यक्तिगत रूपमा आउनुहुन्छ भन्ने देखाउँछन्। धेरै पहिले नै परमेश्वरले योजना बनाउनु भएको थियो र यसलाई नकार्न कसैले सक्दैन। सर्वशक्तिमान परमेश्वरले न्यायको कामको लागि सत्यहरू व्यक्त गर्नुभएको छ। उहाँले धेरै वचनहरू बोल्नु भएको र विजेताहरूको समूह बनाउनु भएको छ। यसले यी अगमवाणीहरू पूर्ण रूपमा पूरा भइसकेको देखाउँछ। अब हामी प्रभुले छुटकाराको काम सक्नु भएकोले न्यायको काम गर्नु असम्भव छ भन्ने धार्मिक विश्वासबारे हेरौं। के यसको बाइबलीय आधार छ? के प्रभु येशूले यसो भन्नुभयो? छँदै छैन। यस्ता विचारहरू केवल मानव धारणा, कल्पनाहरू र मनका कामना हुन्। ती बाइबलमा दिइएका अगमवाणीहरूभन्दा विपरीत छन् र परमेश्वरको कुनै वचनले समर्थन गर्दैन। यो सोचाइ अत्यन्तै मूर्खतापूर्ण छ। किन मानिसहरू इमान्दारी साथ बाइबलमा प्रभुका वचनहरू र अगमवाणीहरू खोजी गर्दैनन्, तर आफ्नै धारणाले परमेश्वरका आखिरी दिनहरूको न्यायको कामको निन्दा गर्छन्? के त्यो मनमानी र अहङ्कारी कार्य होइन र? बाइबलमा मानिसको पुत्रको आगमन र आखिरी दिनहरूको न्यायबारे धेरै अगमवाणीहरू छन्, तर किन मानिसहरूले आफ्नै आँखा अगाडिको पवित्र शास्त्र देख्दैनन्? यो बाइबलले भनेको जस्तै हो। तिमीहरूले सुनेर त सुन्नेछौ, तर बुझ्ने छैनौ, अनि तिमीहरूले हेरेर त देख्नेछौ, तर चिन्ने छैनौ, किनभने यी मानिसहरूका हृदय बोधा छन् र तिनीहरूका कान बहिरा छन् र तिनीहरूका आँखा बन्द छन्, नत्र त तिनीहरूले आफ्ना आँखाले देख्ने थिए र आफ्ना कानले सुन्ने थिए र आफ्ना हृदयले बुझ्ने थिए, अनि तिनीहरू परिवर्तन हुने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। बुद्धिमानले किन परमेश्वरले आखिरी दिनहरूमा न्यायको काम गर्नुहुन्छ र मानिसको पुत्र काम गर्न देखा पर्नुहुन्छ भन्ने खोजी र अनुसन्धान गर्नुपर्छ। हामीले बाइबलका अगमवाणीहरू साँचो रूपमा बुझ्न यी प्रश्नहरूको उत्तर दिनुपर्छ। अब हामी प्रभु किन मानवलाई छुटकारा दिइसक्नु भएपछि पनि न्यायको कामको लागि फेरि देहधारी बन्नुहुन्छ भन्ने नियालौं। यो रहस्यलाई सर्वशक्तिमान परमेश्वरले खुलासा गरिसक्नु भएको छ। सर्वशक्तिमान परमेश्वरका वचनहरूले यसबारे के भन्छन् हेरौं। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, येशूले मानिसको माझमा धेरै काम गर्नुभए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशू पापको बलि बन्न र मानिसको पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र दण्ड अनि न्यायको काम सुरु गर्नुभयो। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो।
उहाँको प्रभुत्व मुनि आउनेहरू सबैले अझ उच्च सत्यको आनन्द लिनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्य, बाटो र जीवन प्राप्त गर्नेछन्। किनकि मानिसलाई छुटकारा दिइएको र उसका पापहरू क्षमा गरिएको हुन सक्छ, तर त्यसलाई परमेश्वरले मानिसका अपराधहरू सम्झनुहुन्न र मानिससँग उसको अपराध अनुसार व्यवहार गर्नुहुन्न भनेर मात्र मान्न सकिन्छ। तापनि जब मासुको शरीरमा जिउने मानिस पापबाट छुट्याइएको हुँदैन, उसले पापै मात्र गरिरहन सक्छ। यसरी अटुट रूपमा आफ्नो भ्रष्ट शैतानिक स्वभाव प्रकट गर्छ। यो मानिसले जिउने जीवन हो, जहाँ पाप गर्ने र क्षमा गरिने चक्र निरन्तर चलिरहन्छ। अधिकांश मानव जातिले दिनमा पाप गर्छन् र साँझमा मात्र त्यो स्वीकार गर्छन्। यसरी पापको बलि मानिसका लागि सदा सर्वदा प्रभावकारी भए पनि त्यसले मानिसलाई पापबाट बचाउन सक्दैन। मुक्तिको काम आधा मात्र सम्पन्न भएको छ, किनकि मानिसमा अझै पनि भ्रष्ट स्वभाव छ। आफ्ना पापहरू थाहा पाउनु मानिसको निम्ति सजिलो छैन। उसले गहिरो जरा गाडेको आफ्नो प्रकृतिलाई चिन्ने कुनै उपाय छैन र यो नतिजा प्राप्त गर्न ऊ वचनद्वारा गरिने न्यायमा भर पर्नुपर्छ। तब मात्र मानिस बिस्तारै यस बिन्दुबाट परिवर्तन हुन सक्छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू स्पष्टै छन्, होइन र? प्रभु येशूले अनुग्रहको युगमा मानिसलाई छुटकारा दिनुभयो, तर उहाँ किन आखिरी दिनहरूमा न्यायको लागि फर्कनुहुन्छ? किनभने प्रभु येशूले छुटकाराको काम सकाएर परमेश्वरको मुक्तिको काम आधा मात्रै पूरा गर्नुभयो। यसबाट मानिसले पापबाट छुटकारा पायो। त्यसैले हामी प्रभुलाई प्रार्थना, संगति गर्न र उहाँको अनुग्रह र आशिष प्राप्त गर्न योग्य भयौं। हामी पवित्र आत्माले दिनुभएको शान्ति र आनन्द प्राप्त गर्छौं। तर अझै पनि हामी पाप गरिरहेका हुन्छौं अनि पाप गर्दै स्वीकार गर्ने र फेरि पाप गर्ने चक्रमा फसिरहेका हुन्छौं। हामी कोही पनि पापको बन्धन र प्रतिबन्धबाट उम्कन सक्दैनौं, तर यसमा सङ्घर्ष गर्दै जिउँछौं। यो पीडादायी छ, जसबाट मुक्त हुने उपाय छैन। यसले देखाउँछ प्रभुले हाम्रा पाप क्षमा गर्नु भए पनि हाम्रो पापी प्रकृति साथै हाम्रो भ्रष्ट स्वभाव अझै अस्तित्वमा छ। हामी परमेश्वरको कुनै बेला पनि विद्रोह र विरोध गर्ने सम्भावना हुन्छ। यो नकार्न नसकिने तथ्य हो। जति नै लामो समय कसैले विश्वास गरे पनि तिनीहरू पवित्रता हासिल गर्न र परमेश्वर सामु आउन योग्यका हुँदैनन्। प्रभुको अगमवाणीलाई यसले पूरा गर्छ। मलाई प्रभु प्रभु भन्ने हरेक व्यक्ति स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर ऊ प्रवेश गर्नेछ जसले मेरो पिताको इच्छालाई पूरा गर्छ, जो स्वर्गमा हुनुहुन्छ। त्यस दिन मलाई धेरैले यसो भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईको नाउँमा अगमवाणी बोलेका छैनौं र? अनि तपाईको नाउँमा दियाबलसहरू धपाएनौं र तपाईको नाउँमा धेरै अचम्मका कामहरू गरेनौं र? अनि म तिनीहरूका निम्ति घोषणा गर्नेछु, मैले तिमीहरूलाई कहिले चिनिन। दुष्ट काम गर्ने तिमीहरू मबाट दूर हो। र हिब्रू 12:14 यसो भनिएको छ, पवित्रता त्यो बिना कुनै पनि मानिसले प्रभुलाई देख्ने छैन। केवल परमेश्वरको इच्छा गर्नेहरू मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न सक्छन् भन्ने यहाँ देखिन्छ। तर प्रभुले किन उहाँको नाउँमा प्रचार गर्ने र भूतहरू धपाउनेलाई दुष्कर्मी भन्नुभयो? यो मानिसहरूका लागि निकै अन्योलपूर्ण हुन सक्छ। यसको अर्थ तिनीहरूले आफ्नो विश्वासको घोषणा त गर्छन्, तर पाप गरिरहन्छन् र साँचो पश्चाताप गर्दैनन्। जति नै तिनले प्रभुको नाउँमा प्रचार गर्ने वा भूत धपाउने काम वा आश्चर्य कर्महरू गरे पनि प्रभुको स्वीकृति हुँदैन। प्रभुको नजरमा यस्ता मानिसहरू दुष्कर्मीहरू हुन्। तिनले प्रभुको नाममा काम त गर्लान्, तर यो प्रभुको अपमान हो जुन उहाँ तिरस्कार गर्नुहुन्छ। के पाप क्षमा पाएका यी मानिसहरू राज्यमा प्रवेश योग्य छन्? अवश्य नै छैनन्। तिनीहरूले अझै पनि प्रभु आउनु भई आकाशमा लैजाने दिनको सपना देखिरहेका छन्। यो त मानव कल्पना मात्रै हो। स्पष्टै छ,
प्रभु येशूले आफ्नो आगमनबारे गर्नुभएको अगमवाणीको अर्थ उहाँसँग भेट्न मानिसलाई उहाँले सिधै आकाशमा लैजाने भन्ने होइन। यसको अर्थ उहाँले न्यायको काम गर्नुहुनेछ र मानिसलाई तिनको पापी प्रकृति र भ्रष्टताबाट धुनुहुनेछ। उहाँले हामीलाई पाप र शैतानका शक्तिबाट पूर्ण मुक्ति दिनुहुनेछ र हामीलाई सुन्दर गन्तव्यमा लैजानुहुनेछ भन्ने हो। आखिरी दिनहरूमा परमेश्वरले गर्नुहुने न्यायको कामको अर्थ यही हो। हामीले अवश्य नै देख्न सक्छौं कि अनुग्रहको युगमा भएको काम हामीलाई हाम्रो पापबाट छुटकारा दिन मात्रै थियो। त्यसैले हाम्रा पापहरू क्षमा भएका छन्। यसले मुक्तिको आधा काम मात्रै पूरा गर्यो र परमेश्वरले आखिरी दिनहरूमा ठूलो चरणको काम गरिरहनु भएको छ। प्रभु येशूको छुटकाराको कामको जगमा हामी मानवलाई सर्वशक्तिमान परमेश्वरले पूर्ण धुन अनि पाप र शैतानका शक्तिबाट मुक्त पार्न आखिरी दिनहरूको न्यायको कामको लागि सत्यताहरू व्यक्त गरिरहनु भएको छ। यहाँ देख्न सक्छौं प्रभु येशूको छुटकाराले आखिरी दिनहरूमा परमेश्वरले गर्नुहुने न्यायको पूर्ण बाटो तयार पार्दै थियो। यो जग बसाल्ने काम थियो र सर्वशक्तिमान परमेश्वरको न्यायको काम मानवलाई मुक्ति दिने उहाँको व्यवस्थापन योजनाको सबैभन्दा महत्त्वपूर्ण चरण हो र यसले युगको अन्त्य गर्नेछ। सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको न्यायको कामलाई स्वीकार नगरी प्रभु येशूको छुटकाराको कामलाई मात्र स्वीकार गर्नु भनेको विश्वासको मार्गमा आधा हिँड्नु जस्तो हो। र अन्तिम चरण हाम्रो भाग्य र परिणाम निर्धारित गर्ने महत्त्वपूर्ण चरण हो। यो चरणलाई गम्भीर रूपमा नलिनु, आधा बाटो हिँडेर छोड्नु र अगाडिका सबै प्रयास खेर फाल्नु हो। यात्राको अन्तिम भाग कठिन हुन्छ भन्ने सबैले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईको विश्वासको अन्तिम चरण भनेको भाग्य निर्धारित गर्ने महत्त्वपूर्ण चरण हो। विश्वासीहरूका हकमा भन्दा हाम्रो परिणाम र भाग्य निर्धारित आखिरी दिनहरूमा परमेश्वरको न्यायको कामले गर्छ। यसलाई यदि मानिसहरूले स्वीकार्दैनन् भने परमेश्वरले तिनलाई हटाउनुहुनेछ। त्यो दुःखलाग्दो कुरा हो। त्यसैले हामी निश्चित हुन्छौं, जति नै लामो समय कोही विश्वासी भए पनि यदि उसले सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्दैन भने परमेश्वरले उसलाई हटाउनुहुनेछ र ऊ निर्बुद्धि कन्या हुनेछ जो रुँदै र दारा किट्दै विपत्तिमा पर्नेछ। पहिलेका धेरै अविश्वासीले सर्वशक्तिमान परमेश्वरको कार्यलाई सिधै स्वीकारेका छन् र आखिरी दिनहरूमा परमेश्वरले दिनुहुने मुक्ति प्राप्त गरेका छन्। तिनीहरू भाग्यमानी हुन् र तिनीहरूले सर्वशक्तिमान परमेश्वरलाई नस्वीकार्ने विश्वासीहरूको स्थान लिन्छन्। के विश्वासीहरूको लागि त्यो सबैभन्दा ठूलो पछुतो हुने छैन र? प्रभुको लागि यतिका वर्ष प्रतीक्षा गरेपछि तिनले सर्वशक्तिमान परमेश्वरले न्यायको काम र सत्यताहरू व्यक्त गरिरहनु भएको देख्छन्, तर स्वीकार गर्न मान्दैनन्। बरु मूर्ख भई प्रभु बादलमा आउनुहुनेछ भनी प्रतीक्षा गर्दै परमेश्वरसँग बाजी थाप्छन्। अन्त्यमा तिनले मुक्ति पाउने मौका गुमाउनेछन्। के त्यो विश्वासीको लागि अत्यन्तै दुःखलाग्दो कुरा हुने छैन र? सर्वशक्तिमान परमेश्वरले मानवलाई पूर्ण मुक्ति दिन कसरी न्यायको काम र धुने काम गर्नुहुन्छ भनेर कतिपयले सोध्न सक्छन्। यससँग सम्बन्धित सत्यतामाथि संगति गर्ने कुरा धेरै छन्। त्यसैले अहिले सतह मात्रै कोट्याउन सक्छौं। अब सर्वशक्तिमान परमेश्वरका वचनहरूको खण्ड पढौं। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रीष्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनु पर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले प्रकट गर्नुहुन्छ, निराकरण गर्नुहुन्छ र लामो समयसम्म काटछाट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने
र छिवलले यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन। तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू स्पष्टै छन्। उहाँको आखिरी दिनहरूको न्याय मुख्य रूपमा सत्यता व्यक्त गरेर मानवको भ्रष्टाचारलाई न्याय गर्न, हाम्रो भ्रष्टता खुलासा गर्न हो। त्यसैले हामी आफ्नो बारे मनन गर्छौं, आफूलाई चिन्छौं अनि आफ्नो भ्रष्टता देख्छौं अनि हामी पछुताउँछौं। आफूलाई साथै आफ्नो देहलाई घृणा गर्छौं र यसरी साँचो पश्चाताप आउँछ। यो न्यायको काम मानिसलाई बुझाउन केही सत्यताहरू व्यक्त गरेर मात्र गरिँदैन, बरु परमेश्वरले सत्यताका थुप्रै पक्षहरू व्यक्त गर्नुहुँदैछ। यी सत्यताहरू मानिसलाई न्याय गर्न, खुलासा गर्न, काटछाँट र निराकरण गर्न, साथै हामीलाई जाँच्न र शोधन गर्नलाई हुन्। मानिसको भ्रष्टाचारलाई न्याय र खुलासा गर्ने परमेश्वरका वचनहरूले विशेषतः तीव्रताको साथ मानवको शैतानी स्वभावहरू र हाम्रो प्रकृति र सार प्रकट गर्छन्। यी मर्मस्पर्शी वचनहरूले सिधै हाम्रो हृदय छुन्छन्। हामी कतिसम्म भ्रष्ट भएको र हामी मानव भनिन योग्य नभएको कुरा देख्छौं। हाम्रो लुक्ने ठाउँ छैन, त्यसैले परमेश्वरको क्रोधबाट बच्न हामी जमिनका दरारमा लुक्न चाहन्छौं। हाम्रो भ्रष्टताको सत्यता देख्ने एकमात्र तरिका यो न्यायबाट गुज्रनु हो, अनि पछुतोले भरिन्छौं र हामी परमेश्वरका आशिषहरू र उहाँको राज्यमा लगिन अयोग्य भएको थाहा पाउँछौं। अत्यन्तै भ्रष्ट भएकाले परमेश्वर देख्न हामी योग्य छैनौं। हामी परमेश्वरको न्याय र सजाय बिना कहिल्यै पनि आफूलाई साँचो रूपमा चिन्दैनौं। तर हामी आफ्नो पाप मुखले मात्र स्वीकार्छौं र यसरी थाहा नपाई हामी शैतानी स्वभावमा जिइरहेका छौं। हामीले परमेश्वरको विद्रोह र उहाँको विरोध गरिरहेका हुन्छौं र हामी अझै स्वर्गमा जान सक्छौं भन्ने सोच्छौं। यो लाजमर्दो र भ्रमपूर्ण छ अनि आत्मचेतनाको पुरै अभाव छ। सर्वशक्तिमान परमेश्वरको न्याय र धुने कार्यको अनुभव गर्ने हामीले उहाँका वचनहरू सत्य र अनमोल छन् भन्ने प्रत्यक्ष ज्ञान पाएका छौं। हामीलाई परमेश्वरले व्यक्त गरेका सत्यताले मात्रै हाम्रो भ्रष्टता धुन र पापबाट मुक्ति दिन सक्छन्। उहाँका वचनहरूको न्याय अनुभव गरेर मात्रै हाम्रो भ्रष्टतालाई परिवर्तन गर्न सकिन्छ अनि हामी परमेश्वरको इच्छा गर्ने र राज्यमा प्रवेश गर्न योग्य मानिसहरू हुन सक्छौं। हामीलाई सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको न्यायको कामले बाटो, सत्यता र जीवन दिन्छ। हामी सर्वशक्तिमान परमेश्वरको कामले सत्यता र जीवन पाउन सक्छौं अनि परमेश्वर अघि जिउन सक्छौं, जुन परमेश्वरको ठूलै आशिष हो। हाम्रो संगतिको यो बिन्दुमा मलाई लाग्छ हामीले के बुझ्यौं भने मानवलाई मुक्ति दिने परमेश्वरको काम हामीले सोचे जस्तो सरल छैन। यो हामीलाई छुटकारा दिई पाप क्षमा गरेर त्यतिमा नै सीमित हुने होइन। उहाँको मुक्तिको काम हामीलाई दुष्टता र पापबाट पूर्ण मुक्ति दिई शैतानको पकडबाट मुक्ति दिने हो, ताकि हामी परमेश्वरमा समर्पित भई उहाँको आराधना गर्न सकौं। यसलाई हासिल गर्ने एकमात्र तरिका न्यायको काम हो। अहिले सर्वशक्तिमान परमेश्वरले धेरै सत्यता व्यक्त गर्दै न्यायको काम गरिरहनु भएको छ। उहाँको यो काम अत्यन्तै महान र अतुलनीय छ। सर्वशक्तिमान परमेश्वरका वचनले संसारलाई हल्लाएको र ब्रह्माण्डमा हलचल ल्याएको छ। परमेश्वरको आखिरी दिनहरूको कामले सबैको ध्यान तानेको र संसारलाई चकित पारेको छ। सत्यतालाई प्रेम गर्नेहरूले परमेश्वरको आखिरी दिनहरूको काम अनुसन्धान गरिरहेका छन् र सत्यतालाई प्रेम नगर्नेले मात्रै परमेश्वरको कार्यलाई नदेखे जसो गरी अवहेलना गर्छन्। तर परमेश्वरको कार्य धार्मिक संसार वा अविश्वासीहरूबाट प्रभावित हुने छैन। यो नरोकी अघि बढ्छ। छिनमै ठूला ठूला विपत्ति सुरु भएका छन् र परमेश्वरको आखिरी दिनहरूको न्यायको काम चरम बिन्दुमा छ। परमेश्वरलाई पछ्याउनेका लागि न्याय उहाँको घरबाट सुरु हुन्छ। केहीलाई सिद्ध पार्छ, धेरैलाई हटाउँछ। अरूका लागि यो परमेश्वरको विरोध गर्ने दुष्कर्मीहरूलाई ठेगान लगाउन विपत्तिहरूको प्रयोग गर्ने, शैतानलाई लगाम लगाई दुष्ट युगलाई पूर्ण अन्त्य गर्ने कार्य हो। अनि हामी नयाँ युगलाई स्वागत गरी त्यसमा प्रवेश गर्नेछौँ, जहाँ पृथ्वीमा ख्रीष्टको राज्य महसुस गरिन्छ।
जसले अझै नै प्रभु बादलमा आउनुहुनेछ भनेर तृष्णा गर्दैछन्, तिनी रुँदै र दारा किट्दै विपत्तिमा पर्नेछन्। अनि प्रकाशको पुस्तकको यो अगमवाणी पूरा गर्नेछ। हेर, उहाँ बादलहरूसहित आउनुहुन्छ। हरेक आँखाले उहाँलाई देख्नेछन् र तिनले पनि जुनले उहाँलाई घोचे। अनि उहाँको कारण पृथ्वीका सबै जातिले विलाप गर्नेछन्। सर्वशक्तिमान परमेश्वरले यसो पनि भन्नुभयो, धेरै मानिसहरूले मैले भनेको कुराको वास्ता नगर्न सक्छन्, तर यसुलाई पछ्याउने हरेक तथाकथित सन्तलाई म अझै भन्छु, जब यसु स्वर्गबाट सेतो बादलमा आउनुभएको तिमीहरूका आफ्नै आँखाले देख्छौ, यो धार्मिकताको सूर्यको सार्वजनिक देखा पर्ने घटना हुनेछ। सायद त्यो क्षण तेरो निम्ति ठूलो उल्लासको समय हुन सक्छ। तैपनि यसु स्वर्गबाट ओर्लनु भएको देख्ने समय दण्ड भोग्नलाई त नरक जाने बेला पनि हो भन्ने तैँले जान्नुपर्छ। त्यो परमेश्वरको व्यवस्थापन योजनाको अन्तको समय हुनेछ। अनि यो परमेश्वरले असललाई इनाम र दुष्टलाई दण्ड दिने समय हुनेछ। सत्यताको अभिव्यक्ति मात्र हुँदा मानिसले चिन्हहरू देख्नु अघि नै परमेश्वरको न्याय अन्त भइसकेको हुनेछ। सत्यता स्वीकार गर्नेहरू, चिन्हहरू नखोज्नेहरू र यसरी शुद्ध पारिएकाहरू परमेश्वरको सिंहासन सामु फर्केका र सृष्टिकर्ताको अङ्गालोमा प्रवेश गरेका हुनेछन्। सेतो बादलमा सवार नहुने यसु झुटो ख्रिस्ट हो भन्ने विश्वासमा अड्डी कस्नेहरू अनन्त दण्डको भागीदार हुनेछन्, किनभने तिनीहरूले चिन्ह प्रदर्शन गर्ने यसुमा मात्र विश्वास गर्छन्। तर कठोर न्याय घोषणा गर्नुहुने यसु र साँचो मार्ग र जीवनको निकास दिनुहुने यसुलाई स्वीकार गर्दैनन्। यसो मात्र हुन सक्छ कि सेतो बादलमा यसुको आगमन खुला रूपमा हुँदा नै उहाँले तिनीहरूलाई निराकरण गर्नुहुनेछ। ठिक छ, प्रभु येशूले पहिले नै मानवलाई छुटकारा दिनुभएको भए पनि आखिरी दिनहरूमा न्यायको काम किन हुन्छ भन्ने आजको संगति यही टुङ्गिन्छ। तपाईसँग कुनै प्रश्न वा प्रतिक्रिया छन् भने तल कमेन्ट गर्नुहोस्। कृपया सम्पर्कमा नै रहनुहोस्। हामी अर्को पटक भेटौँला।